कलेजमा के गरिरहेको छौँ युनिट 2 मा के चाहिँ हामीले 8086 को आर्किटेक्चर चाहिँ है हजुर आर्किटेक्चरमा चाहिँ अब 8086 को आर्किटेक्चर डायग्राम कस्तो हुन्छ त्यसको अब मेन अब फिचरहरू के हो हैन रेजिस्टरहरू कति टाइपका छन् हामीले EU पढ्यो होला BIU पढ्यो हैन हजुर अनि धेरै कुराहरू पढ्यो हैन त्यसपछि हामीले बिचमा हाम्रो रोक्यो त्यसपछि हामीले रोकेको भनेको हाम्रो ठाउँ भनेको एसेम्बली समथिङ केबाट सम्म पढेन हैन हाम्रो त्यही प्रोग्रामिङ सिन्टेक्सहरु पढ्दै थियो के प्रोग्रामिङ सिन्टेक्सहरु सम्म पढेको अब त्यहाँबाट चाहिँ कन्टिन्यू आजबाट गरौँ हुन्छ सर हामीले एसेम्बलिङ लिङ्किङ एन्ड एक्जिक्युटिङ भन्ने कुछ सुरु गरेका थियौँ त्यहीँबाट नै सुरु गरौँ न हुन्छ सर तिमीहरूले सी पढिसक्यो हैन हजुर सी प्लस प्लस हजुर त्यसमा कसरी काम हुन्छ कुनै एउटा कोड लेखेपछि के कम्पाइल हुन्छ हैन एउटा कम्पाइल हुन्छ कम्पाइल गरिसकेपछि त्यो जुन अब ह्युमन रिडेबल कोडलाई चाहिँ मसिन कोड अब्जेक्ट के रे ओबिजे फाइलमा कन्भर्ट गर्छ अनि त्यसपछि एक्जिक्युट हुन्छ सिमिलर त्यही प्रोसेस चाहिँ यो एसेम्बलिङ लिङ्किङ रहेछ है हजुर सर सरल त्यसरी नै त्यही नै हो हैन एसेम्बलिङ लिङ्किङ र एक्जिक्युटिङमा है तिम्रो कुनै एउटा सोर्स प्रोग्रामलाई चाहिँ मा चाहिँ अब हुन्छ नि अब एसेम्बली ल्याङ्ग्वेजबाट लेखेको सोर्स प्रोग्राममा चाहिँ कुनै एउटा मसिन सिन्ट्याक्टिकल इरर छ कि छैन त्यो चेक गर्ने हैन त्यो चेक गरेर यदि इरर छैन भने इरर फ्री छ भने त्यसपछि उसलाई चाहिँ के हुन्छ एउटा मेसिन रिडेबल फर्म अफ कोडमा कन्भर्ट गर्छ हजुर त्यही कुरा सेम तिमीले त्यहाँ पढेको कुराहरू नै हो तर यो चाहिँ एसेम्बली ल्याङ्ग्वेजको वेबाट होला हजुर बुझेँ सर है अब त्यही एसेम्बलिङ लिङ्किङ एक्जिक्युटिङमा त्यही कुरा हो एसेम्बलिङ भनेको उसले चाहिँ अब तिम्रो लेखेको कोडलाई चाहिँ कन्भर्ट गर्ने काम भयो लिङ्किङ भनेको तिम्रो अब जस्तै मानौँ एसेम्बली ल्याङ्ग्वेजमा चाहिँ एउटा कोड लेख्यो भने त्यो उसले चाहिँ हार्डवेयरको रिक्वायरमेन्ट अनुसारले फुलफिल छ कि छैन त्यो अनुसारको लिङ्किङ गर्ने कामहरू त्यो पार्टमा गर्ने भयो क्या अनि एक्जिक्युटिङ चाहिँ तिम्रो नर्मल्ली उसलाई चाहिँ कसरी रन गर्ने भन्ने कुरा है नर्मल्ली सरल बुझ्दाखेरि चाहिँ त्यही यो तिनवटा पार्ट भनेको एसेम्बली लिङ्किङ एक्जिक्युटिङ तिनवटा चाहिँ यही हो है अब एसेम्बलरको टाइप भनेको 1 पास एसेम्बलर र 2 पास एसेम्बलर मैले यो क्लासमा पनि सरल भनिसकेको छु यो सकाएर हामी लास्ट सेक्सन भन्छौँ है हजुर सर यो केही छैन यो स्लाइड मैले राम्रोसँग नै बनाएको छु तिमीहरूले नोट्स लेख्नु पर्यो यो स्लाइड पढ्दा नै इनफ हुन्छ है हुन्छ सर तिमीहरूलाई स्लाइड पनि सेयर गर्छु यो भिडियो पनि म युट्युबमा हालेर युट्युब च्यानल तिमीहरूलाई गर्छु त्यो अनुसारले तिमीहरूले सबै अब साथीहरू सबैलाई सेयर गर्नु हुन्छ सर है त्यसपछि केही फरक पर्दैन है 1 पास एसेम्बलर भनेको चाहिँ अब यसले चाहिँ अब यहाँ लेखेको अनुसार पनि हेर न दिस स्क्यान द एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम 1 वान्स एन्ड कन्भर्ट्स टु अब्जेक्ट एट द सेम टाइम कन्भर्ट द अब्जेक्ट कोड एट द सेम टाइम भनेको मतलब जतिखेर उसले स्क्यान गर्यो त्यही टाइममा चाहिँ उसले कन्भर्ट गर्दै जाँदो रहेछ स्क्यान गर्दै कन्भर्ट गर्दै 1 पास भनेको जस्तो वेट नगर्ने क्या जे आयो यो अनुसारले सर लाइन बाइ लाइन गर्ने हो कि के हो सर यो लाइन बाइ लाइन नै हो भनौँ न तिम्रो अब हजुर जस्तै सिक्वेन्स अनुसारले माथि टपदेखि बटम युज हुँदै गयो भने माथिको आउँछ भने उसले त्यो कोडलाई चाहिँ कन्भर्ट गरिहाल्छ हैन हजुर त्यसपछि सेकेन्ड थर्ड हुँदै हुँदै एन्ड टाइमसम्म त्यो फ्लो चाहिँ जान्छ हजुर अब यो कसरी हुन्छ भनेर चाहिँ अब हामीले एसेम्बली मिसिङ लेभल उसमा गएर हेर्नुपर्छ त्यो कुराहरू चाहिँ अब हामीले यहाँ देखाउनु पोसिबल छैन होइन स्लाइडमा त्यही होइन यो कुराहरू अलिकति गाह्रो कुराहरू किनभने यो सब्जेक्टै मैले भने नि सुरुदेखि माइक्रो प्रोसेसर भन्ने सब्जेक्ट ए छ भन्ने पढ्ने पास हुने निस्किने निस्किने भन्दा पनि बेसिक कम्प्युटरको कुराहरू बुझियो क्या त्यो त बुझिन्छ अनि अरू सबै कुरा बुझ्छु भनेर त पोसिबल छैन किनभने अब तिमीहरूको अब आइसिटीमा जुन तिमीहरूको लेभल छ त्यो अनुसारले चाहिँ इनफ हुन्छ क्या मतलब यो पढेर तिमीहरूले
भएका म चाहिँ अब इन्टेलमा चाहिँ के भन्छ प्रोसेसरै बनाउँछु भनेर चाहिँ अलिकति पोसिबल नहोला होइन हजुर होइन त्यही पनि त्यसपछि चाहिँ अब त्यसपछि 2 पार्टमा चाहिँ दिस टाइप अफ एसेम्बलर स्क्यान एसेम्बली ल्याङ्ग्वेज ट्वाइस यो चाहिँ 2 पटक चाहिँ नाम अनुसारले भन्छ नि 2 पटक चाहिँ स्क्यान गर्ने भयो क्या हजुर इच लाइनलाई चाहिँ त्यसले फर्स्ट पार्ट जेनेरेट द सिम्बोलिक टेबल अफ द नेम एन्ड लेबल युज इन द प्रोग्राम एन्ड क्यालकुलेट देयर रिलेटिभ एड्रेस अब यस्तो हुन्छ कि कुनै पनि एसएमएल ल्याङ्ग्वेजमा चाहिँ तिम्रो इन्स्ट्रक्सन आउँछ भनेदेखि सिम्बोलिक फर्ममा आउँछ क्या जस्तै मैले इक्जाम्पल एकदम भने चाहिँ एमओबी के अरे एमबिआई एसयुबी एडिडी एसयुबी भनेर आएको त्यो सबै सिम्बोलिक फर्ममा हो क्या हजुर त्यो चाहिँ निमोनिक्स भन्छ त्यो मेमोनिक्स भनौँ न त्यो जुन हामीले सिम्बोलिक फर्ममा चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ त्यो युज गरेर त्यो अलावा म अर्को नयाँ चिज युज गर्छु भन्दाखेरि पाइँदैन फेरि ठिक छ होइन अब जस्तै 8086 माइक्रो प्रोसेसरमा प्रोग्रामिङ गर्न लागिरहेको छ भनेदेखि बिल्डिङ जस्तो भयो सर हजुर बिल्डिङ अनि त्यो टेबल अनुसारले नै उसले सिम्बोलिक हेरेर नै त्यो अनुसारको उसले रिलेटिभ एड्रेसहरू क्यालकुलेसन गर्ने कामहरू चाहिँ फर्स्टमा गर्ने भयो होइन हजुर अनि सेकेन्डमा चाहिँ उसले चाहिँ के गर्छ भने युजेस द टेबल कन्स्ट्रक्टेड इन द फर्स्ट पार्ट एन्ड कम्प्लिट द अब्जेक्ट कोड क्रिएसन अब त्यसपछि चाहिँ उसले त्यो टेबलबाट चाहिँ अब चाहिँ अब्जेक्ट क्रिएसन गर्ने काम चाहिँ सेकेन्ड पार्टमा गर्नु होला सेकेन्ड पार्ट फर्स्ट पार्टमा चाहिँ हजुर सर पहिलाको 1 पार्ट भन्दा चाहिँ इफिसिएन्ट पावरफुल पनि हुने भयो र इजियर पनि हुने है हजुर अब त्यो यो त मैले क्लासमा पनि देखाएको छु यो डायग्रामहरु ड्र गरिसक्यो होला यो त ड्र गरिसकेको छ यो तिमीले कपीमा पनि ल्याए होला हैन कुनै एउटा गरि बनाइसकेको हैन मसँग छ प्रोग्राम .asm मा लेख्छौ हैन त्यसपछि त्यसलाई चाहिँ तिमीले एसेम्बल गर्छौ एसेम्बल गरेपछि लिङ्किङ गर्ने काम हुन्छ अनि लिङ्किङ भइसकेपछि चाहिँ त्यसले चाहिँ exe फर्मेटमा कन्भर्ट गर्छ के अनि त्यो exe फर्मेटलाई चाहिँ हामीले मसिनमा चाहिँ लोड गर्ने एक्जिक्युट गर्ने काम चाहिँ भइरहेको हुन्छ सर जुन तिमीले नर्मली कुनै एउटा सफ्टवेयर इन्स्टल गर्छौ नि विन्डोजमा हजुर त्यहाँ पनि तिमीलाई .exe फाइल हुन्छ नि तर त्यो भन्दा अगाडिको प्रोसेस हामीलाई थाहा हुँदैन कसरी गर्यो के गर्यो भनेर हो हैन विन्डोजमा चाहिँ भिजुअल बेसिक .net डेभलप गरेछौ भने यो प्रोसेस तिमीले त्यहाँ देख्छौ क्या exe फाइल कसरी बनाउने भन्ने कुरा बन्छ भन्ने कुरा चाहिँ त्यहाँ तिमीले त्यो भिजुअल स्टुडियो युज गरेर टेस्ट गर्न तिमीले 6 सेमेस्टरमा पढ्नुपर्छ त्यो जुन बेसिक प्रोग्रामिङ भन्ने हैन त्यहाँ चाहिँ तिमीहरूले चाह्यो भने exe फाइलहरुसम्म बनाउन सक्छौ त्यहाँ तिमीले C# मा कुनै एउटा कोड लेख्छौ त्यसलाई चाहिँ अब कम्पाइल गर्छौ हैन अनि कम्पाइल गरेर पछि जब तिमीले कम्पाइल गर्छौ भने त्यसले उसले चाहिँ .dll फाइल पनि बनाउँछ अनि .exe फाइल पनि बनेर आउँछ त्यो तिम्रो बिल्डर एउटा बिन भन्ने फोल्डरमा हजुर त्यो जुन .dll र .exe फाइल चाहिँ इम्पोर्टेन्ट हो तिम्रो सोर्स कोड हराए पनि प्रब्लम छैन हैन DLL र exe भनेको तिम्रो कम्पाइल भर्जन हो क्या हजुर कम्पाइल भर्जन अफ सोर्स कोड हो अनि त्यो चाहिँ तिमीले चाहिँ रियुज गर्न सक्छौ हैन त्यसलाई चाहिँ भोलि गएर फेरि त्यो कम्पाइल भएकोलाई फेरि तिमीले सोर्स कोडमा पनि कन्भर्ट गर्न सक्छौ रियुजेबल भयो त्यो कम्पाइल गरे गर्नु पर्दैन एकचोटी कम्पाइल भइसकेपछि त्यसलाई चाहिँ एक्जिक्युट मात्र गरे भयो हैन सर एक्जिक्युट गर्न सक्छौ हैन त्यो कुराहरु तिमीले विन्डोजमा पनि हेर्न सक्छौ के तिमीले C# मा .net मा भिजुअल बेसिक नलेज छ भने तिमीले युट्युब अथवा गुगलतिर खोजेर अहिले पनि रिसर्च गर्न सक्छौ कसरी exe फाइल बन्द रहेछ भन्ने कुराहरु हेर्यो भने हजुर तर यो चाहिँ हाम्रो जो एसएमएल लिङ्किङ र इन्क्लुडिङ चाहिँ हाम्रो यो मिसन लेभलमा एक्सएमएल ल्याङ्ग्वेजको कोडहरु हामीले लेखिसकेपछि जब रन गर्छौं अनि त्यसपछि यो बन्ने कुरा है यहाँ चाहिँ हजुर सर है त्यसपछि त्यही सेम कुरा लिङ्किङको कुरा छ लिङ्किङमा के हुन्छ है दिस इन्भल्भ द कन्भर्टिङ अफ ओबिजे अब्जेक्ट इन्टु exe जुन ओबिजे अब्जेक्ट छ मोडुल छ नि उसलाई चाहिँ exe मा बनाउने काम चाहिँ यो लिङ्किङले गर्ने भयो है लिङ्किङमा हजुर बुझे सर लोडिङ एन्ड एक्जिक्युटिङ भनेको इट लोड्स द प्रोग्राम इन द मेमोरी फर एक्जिक्युसन अब त्यो अघि बनेको exe फाइल चाहिँ अब तिम्रो मेमोरीमा लोड गर्छ कि एक्जिक्युसनको लागि त्यतिकै तिम्रो exe फाइल रन हुँदैन क्या तिमीले नर्मल
कम्प्युटरमा पनि तिमीले एक सिकाल मानौ फर इक्जाम्पल MS4 कै कुरा गरौँ न हजुर तिमीले इन्स्टल गरेर मात्रै हुँदैन क्या जब इन्स्टल गर्छौ तिम्रो हार्ड डिस्कमा इन्स्टल भएपछि आउँछ जब त्यो तिमीले रन गर्नु खोज्छौ नि रन गर्नु भनेको उसले चाहिँ ऱ्यामको सर्टेन मेमोरी लिएर होइन आफूलाई चाहिने मेमोरी ऱ्याममा चाहिँ लोड गर्छ क्या उसले अनि मात्रै रन हुन्छ ठिक छ हजुर कुनै पनि प्रोग्राम तिम्रो यत्तिकै रन हुँदैन है एकदम यदि कम्प्युटरको आर्किटेक्चर हेर्ने हो भने स्पेस लिनु पर्यो उसले उसलाई चाहिँ त्यो रन हुनलाई प्रोसेसर पनि चाहियो मेमोरी पनि चाहियो हजुर हुन्छ नि हार्ड डिस्कमा मात्रै तिमीले कुनै एउटा एप्लिकेसन राखेर रन गर्छौ भन्यो भने त्यो पोसिबल छैन त्यो त पोसिबल होइन होइन तिमीले इमेजै एउटा जुन हार्ड डिस्कमा राखेको इमेज पनि खोल्छौ नि ओपन गर्छौ नि हजुर ओपन गर्नु भनेको उसले पनि सर्टेन ऱ्यामको सर्टेन पोर्सन अफ मेमोरी चाहिँ उसले लिएर चाहिँ तिमीलाई डिस्प्ले गराएर आएको है हजुर त्यो चाहिँ तिम्रो ब्याकएन्डमा हुने इन्टर प्रोसेसहरू है त्यही कुरा हुन्छ लोडिङ एक्जिक्युटिभमा हो हजुर त्यसपछि आएर म्याक्रो एसेम्बलर भनेछ यो तिम्रो अब यस्तो हो क्या म्याक्रो एसेम्बलर भनेको तिम्रो अब कस्तो भनेदेखि यसलाई अब तिमीले यसलाई चाहिँ एउटा के भन्नु पनि सक्छौ भने तिमीले कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्छ रिपिटेडली हुने टास्कलाई के गर्छौ तिमीले प्रोग्राममा हजुर सर कुनै एउटा कामहरू चाहिँ बारम्बार रिपिट भइरहेछ फर इक्जाम्पल हजुर मा अब एउटा कुनै अब जस्तै प्रिन्ट गर्ने काम चाहिँ एकदम रिपिटेडली आइरहेको छ त्यसलाई के गर्नु ए की चाहिँ मोड्युल बनाउनु पर्यो होइन फङ्सन बनाउनु पर्यो नत्र भने लुपमा राख्नु पर्यो हो त्यही कुरो चाहिँ म्याक्रो एसेम्बलर हो क्या तिम्रो फङ्सन बनाउँछ नि त्यहाँ हजुर तिमीले कुनै एउटा काम चाहिँ एकदम बारम्बार दोहोरिरहेको छ भने त्यसो मोड्युल बनाउनु फङ्सन बनाउनु पर्यो सर मोडल फङ्सन नै म्याक्रो एसेम्बलर है ए ठिक छ भोलि म्याक्रो एसेम्बलरको बारेमा सर्ट नोट लेख भन्यो भने तिमीले फङ्सनको बारेमा पढेको कुराहरू राखेर लेख्दा पनि फरक पर्दैन है हजुर त्यही कुरा भन्नु म्याक्रो एसेम्बलर भनेको जस्ट सिमिलर टु द फङ्सन विच वी डिफाइन इन C++ होइन मा गरेको फङ्सनको मेन काम भनेको रिपिटेबली हुने टास्कहरूलाई चाहिँ रियुजेबल हुने फङ्सनको कोडहरूलाई चाहिँ राखेर चाहिँ एउटा स्टोर गरेर बनाएको एउटा bunch of code module. Macro are useful for the following purposes: to simplify and reduce the amount of repetitive coding. Reusable हुने वाला चाहिँ त्यसलाई चाहिँ रिड्युस गर्ने मतलब रिड्युस भन्नु त्यसलाई चाहिँ देख्न परेन टु रिड्युस इरर्स कज बाइ द रिपिटेड अब त्यो बारम्बार आइरहने कोडले चाहिँ एउटै इरर चाहिँ दिइराखेको छ बारम्बार भनेपछि एक ठाउँमा राखेपछि इरर आउने चान्सेस पनि घट्यो नि त इरर आउने चान्सेस घट्यो एक ठाउँमा इरर रिजल्भ भएपछि पुग्यो हजुर अनि त्यसपछि अर्को आएर एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामलाई पनि मोर रिडेबल बनाउनलाई पनि यसले चाहिँ हेल्प गर्छ है अनि macro execute faster because there is no need to call and return. यो चाहिँ फास्टर पनि हुन्छ किनभने यसले चाहिँ कल र रिटर्न गर्नु पर्दैन कल भनेको बोलाइरहनु रिटर्न ब्याक पनि दिनुपर्ने जुन हामीले फङ्सन जुन बोलाउँदाखेरि चाहिँ जब फङ्सन कल गरिन्छ त्यसले चाहिँ प्रोसेसमा एउटा स्पेस राख्न पर्छ त्यो सबै टाइम चाहिँ रिड्युस भयो यदि कल गर्न परेन भने मेन यो 4-5 पोइन्टहरु चाहिँ एकदम याद गरेर माइक्रो एसेम्बलरको बारेमा आयो अनि कल गर्दाखेरि चाहिँ कन्ट्रोल पनि शिफ्ट हुनु पर्यो एकचोटी फङ्सनमा पुग्नु पर्यो फङ्सनले फेरि कन्ट्रोल ब्याक गर्न पर्यो त्यो गर्दा टाइम कन्ज्युम हुन्छ अब कल गर्नै परेन भनेपछि त फास्ट हुने भइहाल्यो फास्ट हुन्छ कल गर्नै परेन त्यसपछि फास्ट हुन्छ हैन ठीक छ हैन यसमा हजुर सर अरु त कोही आछेन नि दुईजना अर्को मनोज हैन मनोज हजुर भन्नु न सुनिरहेछ सुनिरहेछु ल अब त्यसपछि नेक्स्ट भनेको तिम्रो मैले सिलेबस अनुसारले नै गरिरहेको है हुन्छ सर अब नेक्स्ट टपिक भनेको हाम्रो किबोर्ड एन्ड भिडियो सर्भिसेस है अब मैले माइक्रो प्रोसेसरको
इन्ट्रोडक्सन हिस्ट्रीको बेलामा नि भनेको छु नि है। अब तिमीहरूले फन्डामेन्टल कम्प्युटर पनि पढाएको होला, कम्प्युटरको हिस्ट्री हेर्ने हो भने सुरुमा कम्प्युटरहरूमा के थियो, ठुल्ठुलो एकदम बिग ठुल्ठुलो हुन्थ्यो, एउटा हार्ड डिस्क पनि एउटा रुम बराबर हुन्थ्यो होइन। अनि तिम्रो प्रोसेसर भनेको पनि एउटा रुम बराबरै हुन्थ्यो। त्यतिखेरसम्म चाहिँ के हुन्थ्यो भनेदेखि त्यतिखेर त्यो जमानामा चाहिँ के हुन्थ्यो भनेदेखि किबोर्ड भिडियो यो डिस्प्ले स्क्रिन भन्ने कुराको कन्सेप्ट थिएन क्या, मतलब त्यति आइसकेको थिएन क्या। जे कुरा पनि तिम्रो 1 0 को फर्ममा हुन्थ्यो। हजुर, ठुलो 1 हुन्थ्यो, एउटा रुम बराबर 1 हुन्थ्यो, अर्को रुम बराबर 0 हुन्थ्यो हो। हजुर, अनि त्यसपछि त्यो 1 र 0 लाई चाहिँ क्यालकुलेसन गरेर चाहिँ आउटपुटहरू निकाल्थ्यो क्या, म्यानुअली नै गर्थ्यो भनौँ न, कम्प्युटर युज भनेको त्यसरी गर्थ्यो क्या पहिला होइन। त्यसपछि आएर त्यसको साइन्टिस्टहरूले राम्रोसँग रिसर्च गरेर पछि आएर चाहिँ अलिकति कम्प्युटर चाहिँ इस्टाब्लिस अलिकति मोडर्नाइज गर्दै गयो होइन। अनि आएर यो जुन माइक्रो प्रोसेसरहरूको डेभलप भयो। अनि त्यसपछि अब माइक्रो प्रोसेसर भन्ने बित्तिकै अब सबै कुरा यो त एसेम्बली ल्याङ्ग्वेज रिलेटेड भयो होइन। अब इनपुट पनि त अब एसेम्बली ल्याङ्ग्वेज कोडिङ गर्नलाई पनि त इनपुट दिनुपर्ने हुन्छ होइन। अनि आउटपुट पनि त कतै न कतै हामीले कुनै एउटा सिआरटी मोनिटर अथवा सिआरटी नभनौँ, कतै 7 सेगमेन्ट डिस्प्ले डिजिटल पढाएको नि हजुर, जुन हामीले डिजिटल डिस्प्ले युनिट हुन्छ नि, त्यो डिस्प्ले युनिटहरूमा चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ उनीहरूले त्यो कन्सेप्टको लागि चाहिँ रिकगनाइज गरे क्या है। त्यही भएर द इन्टेल सिपियु रिकगनाइज टु टाइप अफ interrupt, namely hardware interrupt when a peripheral device needs attention from the CPU, and software interrupt that is called to the subroutine located in the operating system. अब तिम्रो के भन्छ सिपियुलाई चाहिँ अब जस्तै हार्डवेयर कुनै एउटा हुन्छ नि रिकगनाइज गर्नु पर्यो भने पनि एउटा एटेन्सनको लागि सिपियुबाट पनि हुन्छ नि एउटा इन्स्ट्रक्सन चाहिने हुन्छ है। हजुर, त्यो किबोर्ड र भिडियोको लागि है। अब द कमन सफ्टवेयर इन्टरप्ट युज हियर आर INT10H र INT21H। यो इम्पोर्टेन्ट है, माथिको कुरा थ्योरीमा जेसुकै भए पनि यो चाहिँ तिम्रो प्रोग्राम गर्ने टाइममा कुनै तिमीले मानौ एडिसन गरे, फर इक्जाम्पल दुईटा नम्बर चाहिँ एडिसन गरेर अनि डिस्प्ले युनिटमा पठाउनु पर्यो भने पनि यो चाहिन्छ है। जस्तै भिडियो सर्भिसमा चाहियो भने INT10H त्यो चाहिँ भिडियो सर्भिस युज गरेको है। हजुर, यो एकदम इम्पोर्टेन्ट कुरा है। अब उसको चाहिँ अब सुरुमा अब INT21H को हेरौँ न। इट इज द डस फङ्सन कल फर किबोर्ड अपरेसन। किबोर्ड अपरेसन भनेको अब किबोर्डबाट तिमीले इनपुट दिनुपर्ने हुन्छ। कुनै केसेसमा क्यारेक्टर मात्रै रिड गर्नुपर्ने होला, कुनै केसमा सिङ्गल क्यारेक्टर रिड गर्नुपर्ने होला होइन। कुनै केसेसमा चाहिँ तिम्रो प्रोग्रामलाई टर्मिनेट गर्नुपर्ने होला हो। त्यो सिनेरियो आउँछ नि होइन? आउँछ। अहिले पो हाम्रो मोडर्न किबोर्डमा के छ भनेदेखि एउटा बटन क्लिक गर्ने बित्तिकै काम भइरहेको छ, याद छ? माथि पावर बटन पनि छुट्टै हुन्छ, याद छ? पावर बटन तिनीले सटडाउन हुन्छ। हजुर, सबै त्यो चाहिँ तिम्रो प्रोसेसरसँग चाहिँ सबै इन्टरकनेक्सन छ क्या। त्यही भएर किबोर्डको जुन चिप जुन चिपले चाहिँ तिम्रो प्रोसेसरलाई चाहिँ हाम्रो जुन अहिले चाहिँ इन्टेल i7 i5 युज गर्छौँ त्यहाँ पनि त्यसरी नै इन्स्ट्रक्सन फ्लो भइरहेको छ क्या। त्यो इन्स्ट्रक्सन फ्लो गराउनुको लागि अब चाहिने हुन्छ नि सर्भिस फङ्सनहरू चाहिँ यसरी छ है। यो चाहिँ अब तिम्रो किबोर्ड अपरेसनको है। 21H भनेको चाहिँ किबोर्डको अपरेसन गर्नु पर्दाखेरि अब 00H दियो भने हेर त 00H हो। हजुर, इट टर्मिनेट द करेन्ट प्रोग्राम। कुनै प्रोग्राममा INT00H आयो भने उसले चाहिँ त्यो करेन्ट प्रोग्रामलाई चाहिँ टर्मिनेट गर्छ है भन्छ। तर जेनरली नट युज। फङ्सन 4CH इज युज इन्स्टेड। जेनरली यो चाहिँ युज हुँदैन त्यति, तर पनि त्यो 4CH भनेको चाहिँ युज भइरहेको
जस्तै यसको इक्जाम्पल हेर्ने भने मैले यहाँ कता एउटा बनाएर राखेको यहाँ है 21 या यस्तो यो चाहिँ हाम्रो कोड है प्रोग्राम यस्तो हुन्छ 21 या त्यहाँ आइरहेको छ के भइरहेको छ यो बुझ्नको लागि चाहिँ त्यो पढ्नु पर्यो है हामीले यो यहाँ यो तिम्रो एउटा के पढिरहेको भनेदेखि तिमी यस्तो बुझ्छ कि यो डेटा टाइप पढेको जस्तो भन न प्रोग्रामिङमा के भन्छ इन्टिजर डेटा टाइपमा चाहिँ के हुन्छ लङ टाइम के हुन्छ रे थाहा छ नि के रे आइएनटी के लङ के रे इन्टको चाहिँ लङ के रे डबल चाहिँ त्यसको हुन्छ के फ्लोटिङमा त्यो भनेर पढेछौ नि फ्लोटमा डबल हुन्छ त्यसमा इन्ट लङ हजुर यो यसको फ्लोटमा डबल हुन्छ केमा फ्लोटको अब हायर फर्म भनेको डबल होइन त नि डबल हो सिमिलर सिनारियो चाहिँ हामीले यस्तो यो चाहिँ हाम्रो किबोर्डको इन्स्ट्रक्सन पास गर्ने बेलामा चाहिने कोडहरू भनौँ न है हजुर 01 एच भनेको रिड अ क्यारेक्टर विथ इको भनेको के हो इको भनेको प्रिन्ट गर्ने हो इको भनेको PHP मा त प्रिन्ट गर्ने हो के सर PHP गर्दा चाहिँ उले प्रिन्ट गर्ने नि read a character with echo wait for a character if buffer is empty character read wait is for a character if buffer is empty character read is written in AL in ASCII value नोटप्याड मा नि इक्वल डिस्प्ले नि हुन्छ नोटप्याड मा अनि अर्को कहाँ हुन्छ यसले चाहिँ रिड गर्नु होला हो यहाँ चाहिँ रिड गर्न रहेछ के क्यारेक्टर रिड गर्नु पर्यो भने विथ इको भने चाहिँ के हो सर त्यो हजुर त्यो रिड अ क्यारेक्टर विथ इको भने चाहिँ यस्तो भन्नु खोज्यो होला उसले चाहिँ रिड गरेर तिम्रो त्यो क्यारेक्टरलाई चाहिँ सर्टेन काहीँ प्रिन्ट गर्ने पनि खोज्यो हो प्रिन्टै गर्ने के हाम्रो एउटा भनौँ क्यारेक्टर रिड गरेर अनि त्यसलाई फेरि प्रिन्ट एकैचोटि प्रिन्ट गर्नु यदि बफरमा मेन यदि इम्प्टी छैन भने उसले वेट गरेर बस्नु पर्यो होइन छ भनेदेखि उसले सिधै बफरतिर पनि पठाउने भयो होइन क्यारेक्टर रिड गर्दा चाहिँ अर्को नेक्स्ट छ तिम्रो 0 to H हजुर डिस्प्ले सिंगल क्यारेक्टर अहिलेको रिड गर्यो भने अब डिस्प्ले गर्नु पर्यो भने है सेन्ड द क्यारेक्टर इन DL टु डिस्प्ले DL भनेको रेजिस्टर है यहाँ हजुर सर हामीले पढाएको नि त रेजिस्टरहरू याद छ रेजिस्टरहरू के हो रे 8 बिटको भयो भने के हुन्छ सबै कुरा थाहा छ नि हजुर 8 बिट अनि AS AL अनि कम्बाइन गर्दाखेरि AX हुन्छ हो AX 16 बिट कति 16 बिट AS र AL भनेको इच 8 बिट हुन्छ त्यही कुरा अब यहाँ इक्जाम्पल पनि हेर न यो तिम्रो AH मा चाहिँ AR रेजिस्टरमा चाहिँ तिम्रो 0 to H भ्यालु चाहिँ डाइरेक्ट असाइन गरिरहेको छ मुभ गर्दा हो हजुर 8 बिटको डेटालाई चाहिँ मुभ गरे हो अर्को फेरि अर्कोमा चाहिँ DL मा चाहिँ तिम्रो A क्यारेक्टर फेरि मुभ गरेको हजुर हैन मुभ DL 65 कमेन्ट गरेको तिम्रो 65 यतापट्टि त कमेन्ट हो यो त कमेन्ट भयो यतापट्टि DL मा चाहिँ A अनि इन 21 एच भनेको तिम्रो अब किबोर्ड अपरेसन डिस्प्ले गरे ए त्यो डिस्प्ले गरे डिस्प्ले गरेको किबोर्ड ए डिस्प्ले ठीक छ हजुर सर ए कसरी थाहा हुन्छ त्यो 21 एच ले चाहिँ अब ए लाई नै के रे डिस्प्ले गर्नुपर्छ भनेर DL को त्यो अब तिम्रो हामीले माथि जुन 0 to H गरेको छ नि हजुर सिंगल क्यारेक्टर डिस्प्ले गर्ने हो नि त हैन हजुर अनि उसले त्यो अनुसारले नै उसको मेकानिजम त्यो बनाएर हुन्छ के यो त मैले भने नि माइक्रो प्रोसेसर यहाँ त यस्तो मुभ एज 0 to H भने उसले चाहिँ अब सिंगल क्यारेक्टर
डिस्प्ले गर्ने भएन सर अनि हामी डिआरमा चाहिँ ए भन्ने चाहिँ क्यारेक्टर एउटा असाइन गर्यौँ अनि इन 21H ले चाहिँ अब त्यसलाई कल गर्ने हो कि 10 उ गर्ने त्यो 02H लाई कल गर्ने जबसम्म गर्दैनौ नि तबसम्म तिमी उले चाहिँ यो अपरेसन यो क्यारेक्टर चाहिँ तिमीले डिस्प्ले गर्ने हो कि हैन भन्ने कुरा उले बुझ्दै बुझ्दैन क्या अलि बुझेन सर तिम्रो 21H जबसम्म तिमीले इन गरेर यो गर्दैनौ नि हजुर माथिको कोडको कुनै कामै छैन ए माथिको कोडहरुलाई चाहिँ यो इन 21H ले कल गर्ने गरेर अनि मात्रै अनि डिस्प्ले गर्ने काम हुन्छ हो किबोर्ड अपरेसन गरेर हो नि त यो त हजुर है 21H को काम नै सर आइएनटी 21H को काम नै त्यो किबोर्ड अपरेसन नै हो नि हैन अनि त्यो नभइकिन त माथिको त युजफुल भएन सर्भिस अलिकति कन्फ्युजन हुन्छ त्यो It is called the DS function for keyboard functions follow the function. DL भनेको ए भन्ने हैन हजुर सर 02H भन्ने अर्को छ 03H र 04H आयो भने अक्सिलरी इनपुट आउटपुट हो है ए 03H र 04H 05H आयो भने प्रिन्टर सर्भिस print service sends the character in DL to printer. Direct keyboard and display. 06H आयो भने डाइरेक्ट कीबोर्ड एन्ड डिस्प्ले द क्यारेक्टर इन DL यो सबै सिम्बलको आफ्नो यस्तो हो क्या उनीहरूले चाहिँ रिजर्भ गरेर राखेको किबोर्डहरू हो भनेर बुझ्दैन यसलाई हैन जसरी हामीले उता सीमा पनि पर्छ नि रिजर्भ किबोर्डहरू चाहिँ हामीले भेरिएबलको नेम बनाउन सक्दैनौँ भन्छ नि याद छ हजुर त्यो भेरिएबल नेम बनाउन त इरर आइहाल्यो नि इरर आउँछ हो सिमिलर वेमा चाहिँ यहाँ पनि एसेम्बली ल्याङ्ग्वेजमा पनि उनीहरूले चाहिँ किबोर्डको के अपरेसनहरू गर्नको लागि सर्टेन के भन्छ एउटा सिम्बोलिक रिप्रेजेन्टेसनहरू फिक्स गरेर राखेको छ क्या 21H भनेपछि किबोर्डको अपरेसनहरू गर्ने हो जस्तै त्यस्तो भित्र पनि 05H भयो भने प्रिन्टर सर्भिस इनेबल गर्ने हो हैन 06H आयो भने डाइरेक्ट किबोर्ड एन्ड डिस्प्ले गर्ने भयो 07H आयो भने आफ्नो त्यो अनुसारको अपरेसन छ 08H को आफ्नै छुट्टै छ हेर त्यहाँ है 08H मा चाहिँ किबोर्ड इनपुट विदाउट इको छ सबै यसले चाहिँ प्रिन्ट गर्नुपर्छ भन्ने जरुरी छैन नि त कुनै कुनै केसमा विदाउट इको पनि गर्नुपर्ने हुन्छ नि त हैन रनिङ अलिकति गाह्रो हुन्छ हौ यो सब्जेक्ट तर तिमीहरूलाई यो तिमीहरूको सिलेबस भन्दा पनि एकदम भाषा वेमा चाहिँ मैले गराएको छु सिमिलर वेमा अर्को 09H छ है 09H भनेको स्ट्रिङ डिस्प्ले अब जस्तै कहिले काहीँ स्ट्रिङको अपरेसन पनि गर्नुपर्ने हुन्छ है यसले चाहिँ के गर्छ त डिस्प्ले स्ट्रिङ अन्टिल डलर इज रिच्ड डलरसम्म चाहिँ डिस्प्ले गर्ने इन्ड अफ क्यारेक्टर भनेर हामीले लजिक लगाउँछ नि प्रोग्रामिङमा हजुर हजुर इन्ड अफ क्यारेक्टरसम्म जबसम्म पुग्दैन तबसम्म हामीले त्यो फाइललाई रिड गर्ने भनेर भनेको नि सिमिलर त्यही हो डलरले इन्ड अफ फाइल रिप्रेजेन्ट गर्यो इन्ड अफ फाइल भनेपछि यहाँ चाहिँ डलर साइन गर्यो भने स्ट्रिङको अपरेसन गर्ने बेलामा डलर साइनसम्म चाहिँ उसले रिड गर भन्नु रिड गर्ने हजुर सिमिलरली 0AH भयो त्यो चाहिँ स्ट्रिङ रिड स्ट्रिङको लागि हो 0BH भयो चेक किबोर्ड स्ट्याटस हो हजुर अनि 0CH पनि छ सिमिलरली है क्लियर किबोर्ड बफर एन्ड हजुर सर यो स्लाइड म तिमीहरूलाई शेयर गर्छु त्यसमा कसरी गर्ने भनेर म गुगल ड्राइभमा एउटा बनाउँछु सबैको इमेल हजुर एक्सेस गरेर त्यहाँ गराइदिन्छु त्यहाँबाट है त हुन्छ सर अब प्यारामिटरहरू के हुन्छ त किबोर्डको अपरेसन गर्ने बेलामा भन्ने कुराहरू चाहिँ यहाँ प्यारालिस्ट लेभल बाइट हैन यो चाहिँ तिम्रो स्ट्यान्डर्ड वे हो क्या एउटा प्रोग्रामिङ एसेम्बली ल्याङ्ग्वेजमा कोडिङ गर्दाखेरि चाहिँ युज गर्ने एउटा सिन्ट्याक्सहरू जस्तै भनौँ न
प्यारालिस्ट डिबी भनेको डिफाइन बाइट भनेर पढाएको छ नि हामीले हैन जस्तै म्याक्स लेन्थ भनेर आयो डिबी इज बाइटको हजुर एउटा सिनेरियो मात्रै भने है अनि एक्चुअल नम्बर अफ लेन्थ भनेको यो क्यारेक्टरको कति हुन्छ भन्ने कुरा है डिबी अनि वाट भनेपछि कति हो यो क्वेशन मार्क भनेपछि जति नै हुन सक्छ भने जति पनि हुन सक्छ अथवा यो चाहिँ तिम्रो भेरिएबल डिफाइन गरेको भनेर बुझ्दैन यो भ्यालु जे पनि हुन सक्छ हजुर है अब यहाँ एक्जाम्पल हेर सिम्पल खासमा इक्जाममा कोड लेख्न आयो भने यसरी लेख्ने प्रोग्राम लेख्न आयो भने अलिकति गाह्रो छ है यहाँबाट अहिलेसम्म तिमीहरूले के हेरेर पढेको होला भन त यति मात्रामा यहाँ देखेकोमा एक्स डिएक्स डलर भर्खर देख्यो हैन डलर देखियो इन 21 एस देखियो एमओभी अब त्यो न्युमोनिक्स भइहाल्यो एएक्स भयो हैन एएक्स डीएस डीएक्स एएच भयो 21 एचहरु भयो 09 एच पनि देखियो डिस्प्ले चाहिँ ल अब यो माथिको त तिम्रो यस्तो हो तिम्रो सी प्रोसेसरमा हेडेर राख्छौ नि हजुर यो त टाइटल तिम्रो एउटा लेबलिङ गरेको यो प्रोग्राम के गर्न खोजेको भनेर बुझ्नलाई यो नलेखेर पनि के फरक पर्दैन है हजुर यो भनेको मोडल स्मल भनेको यसको साइड कट के हो भनेको त यो हैज इन्क्लुड आइएल स्ट्रिङ गरेको अनि यो स्ट्याक स्टिकको भित्र गरेको अनि डेटा भनेको डेटा टाइप डिफाइन गरेको है यो डट डेटा भनेको डेटा टाइप यो डिफाइन गरेको स्ट्रिङ डिफाइन बाइट अनि यो चाहिँ तिमीले स्ट्रिङ पठाएको अनि यहाँबाट कोड सुरु भयो हेर डट कोड ठिक छ अनि मेन प्रोब फार सुरु भयो यहाँबाट अब के गर्ने भन्ने कुरा यहाँ छ मुभ गर्यो एक रेजिस्टरमा यो माथिको डेटाको भ्यालु डाटाको भ्यालु पठायो हामीले हो एएक्स मा मुभ गरियो एएक्स मा भएको भ्यालु फेरि टीएस मा लग्यो डीएस मा मुभ गरियो अब यहाँ अनि त्यसपछि मुभ एएक्स 09h भनेको के हो भन्ने कुरा अब हेर्नै पर्यो 09h अनि स्ट्रिङ डिस्प्ले अन्टिल डलर क्यारेक्टर भनेपछि त्यसले चाहिँ के रे त्यही के रे इन्ड अफ क्यारेक्टर त्यससँग गर्ने भयो डिस्प्ले भनेपछि एच अनि अब ठिक छ हजुर सर अनि त्यसपछि किबोर्ड यो एलए डीएक्स एसटीआर भनेको के हो त यो हामीले पढाएको छैन होला अहिले एलए पढे छैन जस्तो लाग्छ यो पढाएको छैन म पढ्छु भन्छु है त्यसपछि आएर त्यो केमा रन गर्ने हो र म सिमुलेटरमा गएर देखाउँछु कि पहन पहिला यो सिन्टेक्सको बेसिक कुराहरू त सकाउँ हैन पहिला हुन्छ नआत्यो अनि त्यसपछि इन 21h भनेको इन 21 के कल गर्ने सर फंक्सन यो इन 21h जबसम्म आउँदैन नि तबसम्म उले यो के हो त कल फर किबोर्ड अपरेसन उले चाहिँ यो किबोर्ड अपरेसन गर्दैन भनौँ न सुरु भयो किबोर्ड अपरेसन अनि अब त्यसपछि यो भित्र राखे नि हजुर अनि त्यसपछि आएर एएक्स मा चाहिँ यो भ्यालु गर्छ क्या अब 4C00H यो बिचको भ्यालु है अनि त्यसपछि यो इन्ड गरेको अब किबोर्ड अपरेसन यहाँबाट सुरु गरे बन्द गरे है अनि त्यसपछि बाहिर निक्लेर मेन इन्ड पी यो PROC कै सर्ट फर्म है अनि इन्ड मेन बुझ्न अलि गाह्रो चाहिँ नबुझ सबै बुझ्नु जरुरी छैन तिमीहरूलाई यस्तो आउँदैन तिमीहरूलाई ओल्ड क्वेसनहरू हेरिसक्छ छैन अहिलेसम्म छैन तिमीहरूलाई प्रोग्राम भन्दा पनि तिमीहरूलाई त्यो जुन सिपियुको अपरेसन छ नि त्यसको चाहिँ एउटा एल्गोरिदम इक्जाम्पल सहित आउन सक्छ क्या लभ क्वेसन त्यही पनि त्यो यो आउँदैन भनेर नहेर्ने होइन कि यो पनि हेर्नु त पर्यो नि भोलि आइहाल्यो भने के गर्ने बुझ्न राम्रो भयो नि के गर्ने के ए युज टु नि त हो नि जुन ल्याङ्ग्वेजमा नि अलि बुझ्न गाह्रो हुँदो रहेछ कहाँ यो अनि एसेम्बली ल्याङ्ग्वेज हो नि गाह्रो हुन त अनि त्यही भएर त नि राम्रो अरू ल्याङ्ग्वेज बनायो नि बुझ्न गाह्रो भयो त्यही त अब यहाँ डिएसएक्स भने
मुभ गरे फेरि एज फेरि कताबाट आउँछ भन्ने थाहा हुँदैन। हजुर मैले यसो प्याटर्न चाहिँ बुझेन क्या सर। अब यो मसिन लेभलको अप्टिमाइज फर्म हो नि सर यो हैन? मसिन लेभलको तिम्रो एक स्टेप अप्टिमाइज फर्म जस्तो एसएम ल्याङ्ग्वेज हैन? यो त तिम्रो प्याटर्न अलि बुझ्न गाह्रो रहेछ। यो बुझ्न गाह्रो, यो बुझ्न थाल्यो भने तिम्रो पुरै सेमेस्टर सकिन्छ तिम्रो यो बुझ्नु। अनि त्यही त सर, प्याटर्न हुन्छ नि सर एउटा भन्यो नि, एउटा रिड गर्ने, यस्तो हो क्या प्रिन्ट गर्ने, तिमीले बुझ्ने भनेको चाहिँ के हो भने तिमीले यहाँ के बुझ भनेदेखि एमओबी एएक्स यसले के यो लाइनले के काम गरेछ भने यति बुझेपछि पुग्यो क्या। यो मेन पनि एमओबी छ नि, एमओबीको काम के हो त त्यो बुझ्नु पऱ्यो क्या तिमीले। बाँकी त के हो भ्यालु हो क्या होइन। जस्तै मानव एमओबीको ठाउँमा एडिडी आएको थियो फर इक्जाम्पल भने के हुन्थ्यो? एड हुन्थ्यो, दुईटा अपरेसनमा एड हुन्थ्यो। त्यति बुझ्यो हुन्छ हो क्या होइन। जहाँ पनि एटलिस्ट तिम्रो कुनै पनि प्रोग्रामिङमा तिमीले जतिसुकै भयङ्कर चिज गर्यो भने पनि गर्ने भने के हो त, तिमीले कुनै डेटा एड गर्ने होला, भ्यालु सब्ट्र्याक्ट गर्ने होला, मल्टिप्लिकेसन गर्ने होला, डिभाइड गर्ने होला, त्यतिभन्दा बाहेक कुरा गर्छ त संसारमा? हो क्या नि। बेसिक कुरा तिमीले जति पनि जति मानव प्रोग्रामिङमा तिमीले गर्छौ नि, जस्तै पिएचडीमा उसले गरेछ त्यसले गरिरहेछ नि। तिमीले भयङ्कर चिज एकदम खतरै चिज गर्दा पनि तिमीले गर्ने भनेको क्रड अपरेसन नै हो। हो त्यही हो, जति गरे पनि त्यही हो सर। हो त्यही हो सर। चारवटा कुरा त्योभन्दा ज्यादा कुरा गर्छ त कुनै पनि मान्छे संसारमा अहिले पनि जति पनि आइटी फिल्डमा मान्छे छ, टेक्निकल फिल्डमा छ, उसले सफ्टवेयरमा, एआईमा, डाटाबेसमा जे पनि गर्छ नि चारवटा अपरेसन गर्छ। यहाँ पनि तिमी एसएमएल ल्याङ्ग्वेजमा त्यही कुरा बुझ कि तिमीले यहाँ बुझ्नु भनेको मेन पनि कोड हो। रेजिस्टरको रिक्वायरमेन्ट के छ, रेजिस्टर कुन युज गरिरहेको तिमीले, 16 बिट हो भने 16 बिटको डेटा जानु पर्यो, 8 बिट हो भने 8 बिटको डेटा जानु पर्यो। त्यति बेसिक कुरा बुझ्यो भने इक्जाममा तिमीले जति बुझ्यो त्यति लेख, तिमीले लेखेको कुरामा एन्सर उसले एन्सरमा मार्क्स दिन्छ कब्जे गर्नेले। त्यतिमा चाहिँ कन्फिडेन्ट हो क्या। बेसिक कुरा भनेको त एमओबी बुझ्नु पर्यो, त्यो मेन पनि कोडहरू बुझ्नु पर्यो क्या होइन। बाँकी त बिस्तारै पढ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि आउने कुराहरू हो। हजुर सर। के गर्ने अब, अगाडि बढ्ने कि छोडिदिनु आजलाई? लेस देन 1 मिनेट भनेछ सर के? हजुर लेस देन 1 मिनेट भने जस्तो लाग्यो क्या माथि। कि अब टाइम सकिन लाग्यो? लेस देन 1 मिनेट भनेर एउटा आछ के रे जुममा त्यो